नमस्ते साथीहरु, यस योगसेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज योगसेयर टिप्स लाइक गर्न नबुझ्नुहोला। आज 2078 माघ महिनाको 25 गते प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश निजामती सेवा स्थानीय सरकारी सेवाको चौथो तहको विभिन्न सेवा समूह उपसमूहका अप्राविधिक तथा प्राविधिक पदहरूमा विज्ञापन खुला गरेको छ। साथीहरू, प्रदेश निजामती सेवा स्थानीय सरकारी सेवाका चौथो तहका विभिन्न सेवा समूह उपसमूहका अप्राविधिक तथा प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। साथीहरू, प्रकाशन मिति 2078 माघ महिनाको 25 गते, कर्मचारी समायोजन ऐन 2075 दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गतका निकाय र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थाई पदपूर्ति गर्नुपर्ने भएकोले देहाई बमोजिमको योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। साथीहरू, तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारले आयोगको अनलाइन दरखास्त प्रणाली https://ppsc.online.karnali.gov.np मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। साथीहरू, त्यसै गरी प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारको प्राथमिकता क्रम अनुसार नियुक्ति पत्रको लागि प्रदेश मन्त्रालय तथा अन्तर्गतका निकाय स्थानीय तहमा सिफारिस गर्नेछ। साथीहरू, अप्राविधिक तर्फ रहेको छ, किसिम खुल्ला रहेको छ, पद सहायक रहेको छ, तह 4 सेवा समूह उपसमूह प्रशासन सामान्य प्रशासन रहेको छ, जम्मा पद सङ्ख्या 39 जना रहेको छ, रिक्त निकाय र स्थानीय तह रहेको छ। साथीहरू, यो चाहिँ उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय डोल्पामा 1 जनाको पदस्थापना गर्नेछ। त्यसै गरी खाडा चक्र नगरपालिका काजीकोटमा 1 जना, तिजगुफा नगरपालिका काजीकोटमा 1 जना, पाञ्चाल झरना गाउँपालिका काजीकोटमा 1 जना, पलाता गाउँपालिका काजीकोटमा 2 जना, महाबेई गाउँपालिका काजीकोटमा 1 जना, रासकोट नगरपालिका काजीकोटमा 3 जना, सान्नी त्रिवेणी गाउँपालिका काजीकोटमा 1 जना, कुसिया गाउँपालिका जाजरकोटमा 1 जना, छेडागाडा नगरपालिका जाजरकोटमा 2 जना, नलगाड गाउँपालिका सरी नगरपालिका जाजरकोटमा 1 जना, काइके गाउँपालिका डोल्पामा 1 जना रहेको छ। त्यसै गरी छारका ताङसोङ गाउँपालिका डोल्पामा 1 जना, ठुलीभेरी नगरपालिका डोल्पामा 1 जना, मुड्के चुरा गाउँपालिका डोल्पामा 1 जना, सेफोक्सुन्डो गाउँपालिका डोल्पामा 1 जना, चामुण्डा बिन्द्रासैनी नगरपालिकामा 1 जना, त्यसै गरी नारायण नगरपालिका दैलेखमा 1 जना, नौमुल्य गाउँपालिका दैलेखमा 2 जना, खत्याड गाउँपालिका मुगुमा 1 जना, छायानाथ रारा नगरपालिका मुगुमा 2 जना, सोरु गाउँपालिका मुगुमा 1 जना, बाफीकोट गाउँपालिका हुकुम पश्चिममा 1 जना, कपुरकोट गाउँपालिका सजायनमा 1 जना, कालीमाटी गाउँपालिका सजायनमा 1 जना, बागचोर नगरपालिका सजायनमा 1 जना, शारदा नगरपालिका सजायनमा 2 जना, गुर्भाकोट नगरपालिका सुर्खेतमा 1 जना, अदानचुरी गाउँपालिका हुम्लामा 1 जना, चखेजी गाउँपालिका हुम्लामा 1 जना, त्यसै गरी ताजाकोट गाउँपालिका हुम्लामा 1 जना, त्यसै गरी सिमकोट गाउँपालिका हुम्लामा 1 जना रहेको छ। साथीहरू, यो चाहिँ खुल्लातर्फ। त्यसै गरी महिलातिर सहायक रहेको छ, तह 14 प्रशासन सामान्य प्रशासनमा 19 जना रहेको छ। पाञ्चाल झरना गाउँपालिका काजीकोटमा 1 जना, पलाता गाउँपालिका काजीकोटमा 1 जना, रासकोट नगरपालिका काजीकोटमा 1 जना, कुसिया गाउँपालिका जाजरकोटमा 1 जना, छेडागाड नगरपालिका जाजरकोटमा 1 जना, काइके गाउँपालिका डोल्पामा 1 जना, छारका ताङसोङ गाउँपालिका डोल्पामा 1 जना, मुड्के चुरा गाउँपालिका डोल्पामा 1 जना, सेफोक्सुन्डो गाउँपालिका डोल्पामा 1 जना, नारायण नगरपालिका दैलेखमा 1 जना, नौमुले गाउँपालिका दैलेखमा 1 जना, छायानाथ रारा नगरपालिका मुगुमा 1 जना, बागचौर नगरपालिका सजायनमा 1 जना, शारदा नगरपालिका सजायनमा 1 जना, गुर्भाकोट नगरपालिका सुर्खेतमा 1 जना, सिम्ता गाउँपालिका सुर्खेतमा 1 जना, अदानचुली गाउँपालिका हुम्लामा 1 जना, ताजाकोट गाउँपालिका हुम्लामा 1 जना, सिमकोट गाउँपालिका हुम्लामा 1 जना रहेको छ।
यसको पदस्थापना गर्ने ठाउँ चाहिँ, त्यसै गरी आदिवासी जनजातितिर रहेको छ, यो चाहिँ तह चार सहायक नै रहेको छ, सामान्य प्रशासन, प्रशासनमा पाँचजना चाहिँ आदिवासी जनजातिको, यो चाहिँ पलाता गाउँपालिका कालीकोटमा एकजना, महावैप गाउँपालिका कालीकोटमा एकजना, त्यसै गरी राजकोट नगरपालिका कालीकोटमा एकजना, छेडागाड नगरपालिका जाजरकोटमा एकजना, सोरु गाउँपालिका मुगुमा एकजना रहेको छ, त्यसै गरी मधेसीतिर एकजना रहेको छ साथीहरू, खाडा चक्र नगरपालिका कालीकोटमा एकजना, त्यसै गरी दजीतर्फ पनि एकजना रहेको छ, तिजगुफा नगरपालिका कालीकोटमा यसको पदस्थापना गर्ने छ साथीहरू, त्यसै गरी प्राविधिकतर्फ रहेको छ किसिम खोल्ला पद असिस्टेन्ट सब इन्सपेक्टर तह चार, सेवा सम्म उपसम्म इन्जिनियरिङ सिभिल जनरल रहेको छ, जम्मा पद रिक्त सङ्ख्या 41 रहेको छ साथीहरू, यो पनि रिक्त स्थान तथा स्थानीय निकाय रहेको छ, यसमा चाहिँ पदस्थापना गर्नेछ साथीहरू। त्यसै गरी महिलातर्फ रहेको छ असिस्टेन्ट सब इन्जिनियरमा तह चार नै रहेको छ, इन्जिनियरिङ सिभिल जनरल रहेको छ, मार्क सङ्ख्या 23 रहेको छ साथीहरू, यो कुन कुन नगरपालिकामा गाउँपालिकामा पदस्थापन गरिन्छ भनेर दिएको छ साथीहरू। त्यसै गरी आदिवासी जनजातितर्फ रहेको छ असिस्टेन्ट सब इन्जिनियर तह चार, इन्जिनियरिङ सिभिल जनरल, यसमा चाहिँ 5 रहेको छ, त्यसै गरी मधेसीतर्फ असिस्टेन्ट सब इन्जिनियर, यसमा चाहिँ 6 रहेको छ साथीहरू, त्यसै गरी खुल्ला खा डट पा स टे रहेको छ साथीहरू, यो चाहिँ इन्जिनियरिङ सिभिल सेनिटरी रहेको छ, यसमा चाहिँ 6 रहेको छ मार्क सङ्ख्या, त्यसै गरी खुल्ला अमिन रहेको छ साथीहरू, यसमा चाहिँ 4, त्यसै गरी खुल्ला नायब प्राविधिक सहायक चाहिँ माटो कृषि माटो विज्ञान रहेको छ 1, त्यसै गरी नायब प्राविधिक सहायक कृषि प्रचार प्रसार 1, त्यसै गरी नायब प्राविधिक सहायक यो तह चार नै हो साथीहरू, यसमा चाहिँ 12 रहेको छ, त्यसै गरी महिलातर्फ नायब प्राविधिक सहायक यसमा चाहिँ 2, त्यसै गरी खुल्ला नायब पशु स्वास्थ्य प्राविधिक तह चार सेवा कृषि भेटेनरी यसमा चाहिँ 29 रहेको छ, त्यसै गरी नायब पशु सेवा प्राविधिक यसमा चाहिँ 26 रहेको छ साथीहरू, यो कुन कुन नगरपालिका गाउँपालिकामा पदस्थापन हुन्छ भनेर यहाँ दिएको छ साथीहरू, तपाईँ आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। त्यसै गरी महिलातर्फ नायब पशु स्वास्थ्य प्राविधिक यसको तह 4 नै हो, कृषि भेटनेरी रहेको छ मार्क सङ्ख्या 5, त्यसै गरी नायब पशु सेवा प्राविधिक तह 4 यसमा चाहिँ मार्क सङ्ख्या 9 रहेको छ, त्यसै गरी खुल्ला समविनी रहेको छ मार्क सङ्ख्या जम्मा 12 रहेको छ, त्यसै गरी महिलातर्फ सहायक महिला विकास निरीक्षक रहेको छ साथीहरू, यो चाहिँ 1 रहेको छ, त्यसै गरी खुल्ला सहायक कम्प्युटर अपरेटर यसमा 4 रहेको छ, त्यसै गरी खुल्ला अनमी खुल्ला अनमी रहेको छ, यो तह 4 नै हो, स्वास्थ्य कर्ण रहेको छ मार्क सङ्ख्या 41 रहेको छ, त्यसै गरी महिलातर्फ रहेको छ अनमी मार्क सङ्ख्या 15 महिलाको लागि, त्यसै गरी आदिवासी जनजाति अनमी मार्क सङ्ख्या 9, त्यसै गरी मधेसी अनमी मार्क सङ्ख्या 5, त्यसै गरी दलित अनमी मार्क सङ्ख्या 1, त्यसै गरी खुल्ला अहेब मार्क सङ्ख्या 27, त्यसै गरी महिला अहेब मार्क सङ्ख्या 9, त्यसै गरी आदिवासी जनजाति अहेब मार्क सङ्ख्या 7, त्यसै गरी मधेसी अहेब मार्क सङ्ख्या 4, त्यसै गरी दलित अहेब मार्क सङ्ख्या 1, त्यसै गरी खुल्ला वैद्य मार्क सङ्ख्या 3, त्यसै गरी महिला वैद्य मार्क सङ्ख्या 1, त्यसै गरी खुल्ला ल्याब एसिस्टेन्ट मार्क सङ्ख्या 6, त्यसै गरी महिला ल्याब एसिस्टेन्ट मार्क सङ्ख्या 1, त्यसै गरी आदिवासी जनजाति ल्याब एसिस्टेन्ट 1, मधेसी ल्याब एसिस्टेन्ट 1, त्यसै गरी दलित ल्याब एसिस्टेन्ट 1 रहेको छ, त्यसै गरी लिखित परीक्षा कार्यक्रम रहेको छ साथीहरू, सहायक प्रशासन सामान्य प्रशासन तह 4 परीक्षा मिति र समय रहेको छ, प्रथम चरण 2079 साल 1 महिनाको 17 गते दिनको 1 बजे हुन्छ।
प्रथम चरण भने द्वितीय चरण चाहिँ प्रथम चरण को नतिजा प्रकाशित भए पछि मिति तय हुन्छ। त्यसैगरी प्राविधिक तर्फ रहेको छ अनमी को 2079/80 दुई महीना 6 गते दिन को 3 बजे त्यसैगरी अयव 2079/80 दुई महीना 7 गते दिन को 7:30 बजे त्यसैगरी वैद्य स्वास्थ्य आयुर्वेद 2079/80 दुई महीना 7 गते दिन को 1 बजे त्यसैगरी ऱ्याब एसिस्टेन्ट स्वास्थ्य 2079/80 दुई महीना 13 गते बिहान 7:30 बजे त्यसैगरी अमिन इन्जिनियरिङ सर्वे 2079/80 दुई महीना 13 गते दिन को 3 बजे त्यसैगरी एसिस्टेन्ट सब इन्जिनियर इन्जिनियरिङ सिभिल 2079/80 दुई महीना 14 गते बिहान 7:30 बजे त्यसैगरी खानेपानी सरसफाई टेक्निसियन इन्जिनियरिङ सिभिल सेनिटरी 2079/80 दुई महीना 14 गते दिन को 1 बजे त्यसैगरी नाय पशु स्वास्थ्य प्राविधिक कृषि भेटेनरी 2079/80 दुई महीना 20 गते बिहान 7:30 बजे त्यसैगरी नायब पशु सेवा प्राविधिक को पनि सेम रहेको छ। त्यसैगरी नायब प्राविधिक सहायक कृषि प्रसार माटो विज्ञान 2079/80 दुई महीना 20 गते दिन को 3 बजे त्यसैगरी महिला कम्प्युटर अपरेटर विविध 2079/80 दुई महीना 21 गते दिन को बिहान 7:30 बजे त्यसैगरी महिला विकासतर्फ सहायक महिला विकास निरीक्षक विविध तह 4 परीक्षा मिति चाहिँ प्रथम चरण 2079/80 दुई महीना 5 गते बिहान 7:30 बजे द्वितीय चरण चाहिँ प्रथम चरण को परीक्षा को नतिजा प्रकाशित हुँदा तय गरिनेछ। परीक्षा को किसिम चाहिँ लिखित कंप्यूटर सी परीक्षण अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश। त्यसैगरी दरखास्त दस्तुर चाहिँ प्रत्येक उम्मेदवारको लागि दरखास्त दस्तुर 300 बुझाउनु पर्नेछ। समावेशी समूहको लागि थप आवेदनमा आवेदन दिने उम्मेदवारको हकमा थप प्रत्येकको लागि थप 150 बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि स्थान अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि आएको अनलाइन दरखास्त प्रणालीबाट फारम सब्मिट गरेपछि माई एप्लिकेसन अल एप्लिकेसनमा क्लिक गर्ने त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गर्ने र अनलाइन अफलाइन पेमेन्टमध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिन्छ। साथीहरू अनलाइन पेमेन्टबाट दरखास्त भुक्तानी गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गरिसकेका अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने र त्यसै कनेक्ट आइपिएस लगइन गरी रकम भुक्तानी गर्न सकिन्छ। अफलाइनबाट दरखास्त दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गरिसकेपछि अफलाइन पेमेन्ट सिलेक्ट गर्ने नेक्स्टमा क्लिक गर्ने त्यसपछि क्लिक हेयरमा क्लिक गरी भाउचर डाउनलोड गरेर प्रिन्ट गरी सोही भाउचरसहित ब्याङ्कमा गई तोकिएको ब्याङ्कमा गई रकम बुझाउनु पर्नेछ। साथीहरू नोट कनेक्ट आइपिएसको डाइरेक्ट युआरएलबाट पनि रकम भुक्तानी तथा ब्याङ्कको भाउचर प्रयोग गरी भुक्तानी गरिएको रकम मान्य हुने छैन। दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडीसहित ढिलोमा दब्बल दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक विदा पर्न गएमा पछि सो कार्यालय खोजिएको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दब्बल दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरू अनलाइन दरखास्त प्रणालीबाट दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धी विवरण https://ppsc.gov.np हेर्न सकिनेछ। साथीहरू त्यसैगरी अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारको शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ अथवा जेपिजी फाइल अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि वा पछाडिको भाग स्क्यान गरी पिडिएफ अथवा जेपिजीमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणमा सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2078 फागुनको 16 गतेसम्म दोब्बर दस्तुति 2078 फागुन 23 गतेसम्म उम्मेदवारको उमेरको हक विक्रमसम्म 2078 फागुन 16 गते 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको स्वास्थ्य सेवाको हकमा चाहिँ 45 वर्ष ननागेको बहाल वा थायिक निजामती कर्मचारीको हकमा भने उमेरको हद लाग्ने छैन। साथीहरू
अन्तर्वार्ता र अङ्गिका परीक्षाको अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित नपरेको गर्नेछ। पदमा गर्नुपर्ने विवरण प्रदेश र स्थानीय तहको कानुन बमोजिम हुनेछ साथीहरू। त्यसै आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। सहायक प्रशासन सामान्य प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको, त्यसै गरी दुईमा असिस्टेन्ट सब इन्जिनियर इन्जिनियरिङ सिभिल जनरल मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षाबाट सम्बन्धित विषयमा टिएसएलसी कोर्स उत्तीर्ण गरेको वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तहको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको, त्यसै गरी खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियरिङ सिभिल सेनिटरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त सम्बन्धित विषयमा दुई वर्षको अनुभव प्राप्त गरी माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको, त्यसै गरी अमिन इन्जिनियरिङ सर्वे मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे जियोमेट्रिक्स विषयमा कम्तीमा एक वर्षको तालिम उत्तीर्ण गरेको, त्यसै गरी पाँचमा नायक प्राविधिक सहायक कृषि माटो विज्ञान र कृषि प्रसार मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्षीय जेटिए कृषि विज्ञान तालिम प्राप्त अथवा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण, त्यसै गरी पशु नायक पशु स्वास्थ्य प्राविधिक कृषि भेटेनरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्षीय जेटिए पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त गरी कृषि पशुपालन स्वास्थ्य लिई टिएसएलसी उत्तीर्ण, त्यसै गरी सातमा पशु सेवा प्राविधिक कृषि लापोडेडे मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम एक वर्षीय जेटिए तालिम प्राप्त र तथा कृषि पशुपालन तथा पशु विज्ञान यी टिएसएलसी उत्तीर्ण गरेको, त्यसै गरी आठमा महिला सहायक महिला विकास निरीक्षक विविध मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको, त्यसै गरी नौमा रहेको छ सहायक कम्प्युटर अपरेटर विविध मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसर उत्तीर्ण मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त गरी प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल मेन पावरको लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम प्राप्त, त्यसै गरी दसमा कविराज स्वास्थ्य आयुर्वेद जनरल मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण, त्यसै गरी अहेब स्वास्थ्य मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमए कोर्स उत्तीर्ण, त्यसै गरी अनमी मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण, त्यसै गरी ल्याब एसिस्टेन्ट स्वास्थ्य मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी ल्याब एसिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण गरेको, त्यसै गरी यहाँ नोटमा दिएको छ ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जिपिए 2 वा 100 भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको न्यूनतम योग्यता पुरा मानिनेछ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज वक सेयर टिप्स सेयर लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।